धेरैको समस्या युट्युब च्यानल बनाइसक्यो भन्दापछि उनीहरूको च्यानल सर्च लिस्टमै आउँदैन। उनीहरूले खासमा गल्ती के गर्छन् त? मलाई कमेन्टमा धेरै साथीहरूले सोध्नु भएको थियो, मेरो च्यानल सर्च लिस्टमा आइराखेको छैन, अब चाहिँ के गर्ने त? जब तपाईँले युट्युब च्यानल बनाउनुहुन्छ, सर्च लिस्टमा नआउनुको हामी सबैभन्दा पहिलो गल्ती के गर्छौँ भने, जुन ठुल्ठुलो युट्युबरहरूले बनाउनु भएको जुन च्यानलहरूको नाम हुन्छ, हामी त्यही च्यानलको उनीहरूले बनाएको नामको जुन ब्रान्ड, उनीहरूले त लाखौँमा सब्सक्राइबरहरू हुन्छन् त्यो च्यानलमा, हामी के गर्छौँ फेरि त्यही नामबाट एउटा च्यानल फेरि बनाउँछौँ। अब त्यसो भयो भने त जुन च्यानल पहिले बनेको छ, जसमा धेरै भिडियोहरू छन्, जुन च्यानल के अरे धेरै समयभन्दा पहिले गरिएको छ भने अहिले बनाएको च्यानल सुरुमा सर्च लिस्टमा आउँदैन। अब हामी अर्को गल्ती के गर्छौँ भने च्यानल बनाइसके भन्दापछि जुन युट्युबको सेटिङ हो त्यसमा गएर हामी आफ्नो च्यानलको किबोर्डहरू चाहिँ राख्दैनौँ। यसले गर्दा हाम्रो च्यानल सर्च लिस्टमा आउँदैन। अर्को गल्ती पनि हामी के गर्छौँ भने हामी जुन नाम लिएर च्यानल बनाउन सुरु गरिराखेका हुन्छौँ त्यो नाम कसैले युट्युबमा लिएको छ कि छैन, त्यो नामबाट च्यानल बनेको छ कि छैन, यदि बनेको छ कि छैन हामी चेक गर्दैनौँ। तपाईँहरूले आफ्नो च्यानलको नाम युनिक राख्नु होला। सबभन्दा पहिले त तपाईँले बनाउन खोजिराख्नु भएको च्यानलको नाम युट्युबमा पहिले गएर सर्च गर्नुहोस्, त्यो नामको च्यानल बनेको छ कि छैन। यसो गर्दा सबभन्दा पहिले जुन नामबाट तपाईँ च्यानल बनाइराख्नु भएको छ, जुन कि अरू कसैले त्यो नाम लिएको छैन, त्यो च्यानल सबैभन्दा छिटो सर्च लिस्टमा आउने सम्भावना बढी हुन्छ। सम्भावना मात्र होइन, सर्च लिस्टमा छिटो आउँछ। यो कुरा तपाईँहरूले ध्यान दिनु होला। अब तपाईँहरूले यो भिडियो हेरिसके भन्दापछि तपाईँको च्यानल सर्च लिस्टमा आउनेछ। तपाईँले सर्च किबोर्डमा जुन हुन्छ त्यहाँ चाहिँ आफ्नो च्यानलको नाम अगाडि पछाडि चेन्ज गरेर राख्नुहोस्। अलि युनिक नाम राख्नुहोस्, जुन कि कसैले त्यो नाम चाहिँ लिएर अहिलेसम्म च्यानलै नबनाएको होस्, यस्तो किसिमको नाम चाहिँ पहिला चाहिँ खोज्नुहोस्। तब मात्र तपाईँको नाम, तपाईँको च्यानल सर्च लिस्टमा सबैभन्दा छिटो फास्ट आउँछ, ताकि अरू साथीहरूलाई या तपाईँको युट्युबमा सर्च गर्दाखेरि तपाईँको युट्युबको इम्प्रेसन बढ्छ, तपाईँको च्यानल ऱ्याङ्किङमा टपमा हुन्छ। यसले गर्दा तपाईँ च्यानलमा युट्युब च्यानल तपाईँको च्यानल छिटो ग्रो हुने सम्भावना बढी हुन्छ। यो कुरा तपाईँले ध्यान दिनु होला र तपाईँको च्यानलको सर्च लिस्टमा अब चाहिँ अवश्य आउनेछ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, यसले गर्दा तपाईँलाई नि फाइदा हुनेछ। भिडियोलाई लाइक गर्नु होला र भिडियोमा कमेन्ट चाहिँ अनिवार्य गर्नु होला। फेरि मिल्नेछु अर्को नयाँ भिडियोमा। आजको भिडियोमा यति नै।